आज साबुनामा मेची महाकालीको वनभोज कार्यक्रममा सहभागी हुनलाई यी राम्रा राम्रा नानीहरू बस कुदिरहेछन्। केही छ भन्नु? के मास्क निकाल्नु पर्यो भने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। म वैकुण्ठ थापा, यस मेची महाकाली सांस्कृतिक मञ्चको महासचिव। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यो मेची महाकाली सांस्कृतिक मञ्चको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज मेची महाकाली सांस्कृतिक मञ्चद्वारा आयोजित वनभोज कार्यक्रममा मेरो कार्की सुमित्र मुख्य अनि साथीहरूको भेट चलिरहेको छ र वाद्यवादनतिर हुनुहुन्छ शोभलाल गिरी मादलमा अनि सुशील थापा मादलमा, हार्मोनियममा हुनुहुन्छ सुकुम माली अनि झेलीमा हुनुहुन्छ दामबहादुर थापा अनि देवेन्द्र। के छ माइजू? Oh my God।